असोज 10 र 11 गते वीरेन्द्र नगर सुर्खेत में होने नेकपा एमाले कर्णाली प्रदेश कमिटी को प्रथम अधिवेशन को उद्घाटन नेकपा एमाले का श्रद्धेय अध्यक्ष कमरेड केपी ओली बाट हुने छ। अधिवेशन अत्यंत भव्य तरीका संपन्न करने हम योजना रहेको छ र अधिवेशन स्थल यो सिटी हल होने प्रदेश अधिवेशन का लागि अध्यक्ष कमरेड विनोद शाह को संयोजकत्व में 15 सदस्यीय मूल व्यवस्थापन समिति रहेको छ। कर्णाली प्रदेश को प्रथम अधिवेशन में करीब 650 प्रतिनिधि को सहभागिता रहने छ। प्रदेश अधिवेशन का लागि प्रतिनिधि छनौट 2080 भाद्र 30 गते एकै दिन प्रदेशभरि गरिनेछ। अधिवेशन को प्रतिनिधि छनौट अनुपात भूगोल खुलातर्फ 100 जना पार्टी सदस्य बराबर 1 जना प्रतिनिधि, दलित तर्फ 75 पार्टी सदस्य बराबर 1 जना प्रतिनिधि हुने र छनौट भएका प्रतिनिधि मध्ये 1/3 महिला संख्या अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ। प्रतिनिधि छनौट को आधार भूगोल को लागि पालिका र दलित का दलित तर्फ को लागि प्रदेश निर्वाचन क्षेत्र रहने साथै दलित पार्टी सदस्यले दलित वा भूगोल मध्ये कुनै एक क्षेत्र रोज्न सक्ने छन्। प्रतिनिधि छनौट को व्यवस्थापन भूगोल का लागि संबंधित पालिका कमिटी र दलित का लागि संबंधित प्रदेश निर्वाचन क्षेत्र समन्वय कमिटीले गर्नेछ। शेष रहेको 50% अंक बराबर 1 जना प्रतिनिधि थप हुने व्यवस्था गरिएको छ। तर कुनै क्षेत्रमा आधार संख्या भन्दा कम भएमा उक्त क्षेत्रमा 1 जना प्रतिनिधिको सुनिश्चितता गरिएको छ। जनसंगठनहरूलाई निम्न अनुसार प्रतिनिधि संख्या निर्धारण गरिएको छ। अनुसूची 1 लाई 3 जना 1 महिला सहित, अनुसूची 2 लाई 2 जना 1 महिला सहित। प्रतिनिधि सिफारिस 7 भेला तथा कमिटीको निर्णयप्रति संलग्न गर्नुपर्नेछ। अधिवेशनको उद्घाटन सत्रमा प्रदेश कमिटीको मुखपत्र कर्णाली सार्वजनिक गरिनेछ। प्रदेश अधिवेशनको लोगो अहिले अब सार्वजनिक भएको कुरा हामी सबैलाई जानकारी भइसकेको अवस्था छ। त्यहीबाट हामीले हाम्रो अधिवेशन सम्पन्न पार्छौँ र यसमा कुनै चिन्ताको विषय छैन। चिन्ता जाहिर गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। कसैको अहिले गुट बनेको स्थिति छैन। एक छत्र नेकपा एमालेमा केपी शर्मा ओलीको नेतृत्वमा अहिले निर्वाध रूपमा नेकपा एमाले अगाडि बढिरहेको स्थिति छ। यसमा हामी त्यही कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कुनै गुट वा उपगुट भनेर त्यो व्याख्या गर्न मिल्दैन, त्यो हुन पनि होइन। र अहिले पार्टीभित्र सबैभन्दा लोकतान्त्रिक विधि अथवा जनवादलाई प्रयोग गर्ने पार्टी कोही छ भने एमाले छ। त्यसमा शङ्का उपशङ्का गर्नुपर्ने कुनै मैले औचित्य देख्दिनँ र बहसहरू छलफलहरू हुन्छन् र हरेक पार्टीभित्र ती खालका बहसहरू नभयो भने त्यो गति लिन्न हेर्नुहोस्। त्यो बहसले नै अघि बढाउँछ र गति लिन्छ त कुनै पनि समाज अघि बढ्न के हुन्छ भने त्यसले अन्तर सङ्घर्षहरू हुन्छन्, सङ्घर्ष हुन्छ, विपरीतको बिचमा फेरि एकत्व पनि हुन्छ। त्यो कुरोलाई हामीले बुझ्न जरुरी छ।